नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। म हुँ रमेश वाग्ले। दर्शकबिन, हामी कोरोना भाइरसका कारणले विश्वभरि समस्याग्रस्त बनाइरहेको बेला नेपालमा त्यसका प्रभावहरू कस्ता परिरहेका छन्, कुन जिल्लाको अवस्था कस्तो छ, मानिसहरू सहज जीवन जिउनका लागि पाइरहेका छन् कि छैनन्, जीवन जिउनका लागि सहजीकरण गर्न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के गरिरहेका छन्, यसका यावत विषयहरूलाई समेटेर कार्यक्रममा उपस्थित हुने गर्छौँ हरेक दिन। आज हामीले नेपालमा 25,551 जना सङ्क्रमित हुँदाखेरि 100 जनाको मृत्यु भइसकेको अवस्था छ अनि 17,077 जना उपचार गराइराखेको अवस्था छ भने उपचार गराइसकेर फर्किसकेको अवस्था छ भने 8,375 जना उपचारका क्रममा रहेका छन्। तर विगतमा उपचारका क्रममा अस्पतालको आइसोलेसनमा बसेकाहरूमा पनि कोरोनाको सङ्क्रमण थिएन। खालि उनीहरूलाई कोरोना मुक्त भयो कि भएन भनेर परीक्षण गर्ने र मुक्त भएको छैन भने त्यो अवधिसम्म अन्यत्र सङ्क्रमण नफैलियोस् भनेर राख्ने प्रयास गरिएको थियो। तर पछिल्लो समय केही लापरवाहीहरू सरकारी स्तरबाट नै भए। जो सङ्क्रमितमा लक्षणहरू छैनन्, ती लक्षण नभएका सङ्क्रमितहरूलाई घर फर्काउने 14 दिन पार गरिसकेपछि भन्ने नीति लिइयो, जसको कारणले पनि हुनसक्छ अहिले कोरोनाको सङ्क्रमण समुदाय स्तरमै फैलिसकेको छ। र समुदाय स्तरमा फैलिएको कोरोनाले विगतमा जस्तो खालि सङ्क्रमित भनेर पुष्टि मात्रै हुने, लक्षण नदेखिने जुन खालको अवस्था थियो, त्यो चरण पनि पार गरेर अहिले सङ्क्रमितहरू लक्षणसहितका भेटिन थालेका छन् र लक्षणमा पनि गम्भीर प्रकृतिकाहरू पनि केही % देखा पर्न थालेको छन्। यो चिन्ताको विषय हो। यो चिन्ताको विषयबाट पार पाउनका लागि चाहिँ सरकारले के काम गर्दैछ, नागरिक स्तरबाट कस्ता सचेतताहरू अपनाइँदैछन्, स्थानीय, प्रदेश र सङ्घीय सरकारका बीच कसरी समन्वय भइरहेको छ, यी विषयहरू हामी कार्यक्रममा समेट्ने गर्छौँ। विश्वभरि सङ्क्रमितहरूको सङ्ख्या अहिलेसम्म 2,13,55,000 भन्दा बढी भइसकेको छ भनेदेखि 7,63,000 को कोरोना सङ्क्रमणकै कारणले गर्दा ज्यान गइसकेको अवस्था छ। 1,41,49,000 भन्दा बढी मानिसहरू सङ्क्रमण मुक्त भएर घर फर्किएको र सामान्य जीवनतर्फ फर्किएको अवस्था छ अहिलेसम्म। विश्वमा सबैभन्दा बढी अमेरिकामा सङ्क्रमितहरू छन्, जहाँ 5,47,62,000 54,76,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,71,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। 2,87,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। दोस्रो स्थानमा ब्राजिल छ, जहाँ 32,78,000 मानिसहरू सङ्क्रमित छन् भने 1,06,000 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ। 23,84,000 मानिसहरू चाहिँ निको भएर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक भारत, जहाँ 25,25,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 49,100 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। 1,80,000 भन्दा बढी मानिसहरू चाहिँ सङ्क्रमण मुक्त भएर घर फर्किएको अवस्था छ। त्यस्तै चौथो स्थानमा रुस छ, जहाँ 9,12,000 भन्दा बढी सङ्क्रमित छन् भने 15,000 बढीले ज्यान गुमाएको अवस्था छ। 7,22,000 निको भएर घर फर्किएको अवस्था छ, जहाँ औषधि पत्ता लागु, इन्जेक्सन पनि पत्ता लागु भनेर पनि चर्चा गरिएको छ। तर त्यसका लागि आवश्यक चरणहरू पार गरेका प्रमाण पेश नगर्दाखेरि रसियन भ्याक्सिन अन्यत्र पनि आउँछ र त्यसले उपचार सम्भव हुन्छ भनेर आम मानिसले विश्वास गर्न सक्ने अवस्था भइसकेको छैन। हाम्रो उत्तरी छिमेकी चीन, जहाँबाट कोरोना सङ्क्रमणको सुरुवात भएको थियो, त्यहाँ 84,800 सङ्क्रमित छन् भने पछिल्लो 24 घण्टामा थप 22 जना सङ्क्रमित भएको अवस्था छ। 4,634 जनाको मृत्यु भएको छ भनेदेखि 79,519 जना निको भएर घर फर्किएको अवस्था छ। नेपालमा 25,551 सङ्क्रमित पुग्दाखेरि 100 जनाको मृत्यु भएको छ। 17,077 जना निको भएर घर फर्किएको अवस्था छ भने 8,375 जना अहिले पनि आइसोलेसनमा उपचार गराइराखेको अवस्था छ। हामी विश्वको यो अवस्था अनि नेपालको यो अवस्था, यो चाहिँ तथ्याङ्कीय अवस्था मात्रै हो। यो सङ्क्रमितहरूको सङ्ख्या यति भएको छ, मृत्यु यति भएको छ भन्ने छ। र यो तथ्याङ्क सँगसँगै जोडिएर आउने कुरा चाहिँ अर्थतन्त्रलाई नै कोरोनाले
तहस नहस बनाइदिएको छ। विश्वको प्रजातन्त्रको जननी भनेर चिनिने राष्ट्र बेलायत, जहाँ कोरोना सङ्क्रमणका कारणले पछिल्ला 3 महिनामा अहिलेसम्मकै एकदमै डरलाग्दो आर्थिक वृद्धिमा ह्रास आएको छ र 20% भन्दा बढी आर्थिक वृद्धिमा ह्रास आएपछि त्यहाँको अर्थतन्त्रमा ठुला समस्या आउने पूर्वानुमान गर्न थालिएको छ। हाम्रोमा पनि अर्थतन्त्रमा नराम्रा प्रभावहरू देखिसकेको अवस्था छ, तर त्यसको अध्ययन गर्ने र त्यसको प्रतिवेदन सार्वजनिक गर्ने हामी कुन अवस्थामा थियौँ, कुन अवस्थामा पुग्यौँ र यसबाट उठ्न के गर्नुपर्छ भन्ने जस्ता अध्ययनहरू भएका छैनन्। तर अब हामी यी विषयहरू सरकारलाई ध्यानाकर्षण गर्दै अब आर्थिक अवस्थामा हामी कुन अवस्थामा जानेछौँ, शैक्षिक वर्षको नै कोल्याप्स भएर एउटा शैक्षिक वर्ष नै हराउने स्थिति बन्यो भनेदेखि त्यसले पार्ने प्रभावहरू, विद्यार्थीमा मनोवैज्ञानिक रूपमा पार्ने असरहरू, अभिभावकमा मनोवैज्ञानिक रूपमा पर्ने असरहरूका विषयमा पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ। सरकार भनेको सबै खालका समस्याहरूमा ध्यान पुर्याउने संयन्त्र पनि हो र त्यो संयन्त्र सरकारले आफ्ना संयन्त्रहरूलाई पूर्ण रूपमा परिचालन गरेर हरेक क्षेत्रका प्रभावहरूको खोजी गर्नुपर्ने आवश्यकता छ। अब हामी जिल्ला स्तरमा चाहिँ कोरोनाको प्रभाव कस्तो देखिरहेको छ बुझ्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिला सङ्क्रमणले उग्र रूप लिएको पर्सा जिल्लातर्फ लाग्दैछौँ, जहाँ समुदाय स्तरमा सङ्क्रमण फैलिएको छ। समुदाय स्तरमा मात्रै फैलिएको छैन, फैलिएर सङ्क्रमितहरू जति भेटिएका छन् तिनीहरू लक्षणसहितका भेटिन थालेका छन् र मृत्यु पनि लगातार जस्तो हुन थालेको छ। यसले मानिसहरूमा चिन्ता बढिरहेको छ। पर्साको वीरगन्जमा यति बेला हाम्रा सहकर्मी नरेश सर्राफ हुनुहुन्छ। नरेशजी। हजुर रमेश सर। पर्सामा कस्तो अवस्था छ, कति सङ्क्रमित भइराखेका छन्, सरकारले कसरी काम गरिरहेको छ, संक्षेपमा अपडेट गराउनुहोस्। रमेश सर, आज मात्र पर्सा जिल्लामा 3 जना कोरोना सङ्क्रमितको पहिचान भएको छ। उहाँहरूको वीरगन्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्ट आज सार्वजनिक हुँदा चाहिँ 3 जना सङ्क्रमितहरूको पुष्टि भएको छ। त्यसै गरी राति चाहिँ हाम्रो पर्सा जिल्लामा चाहिँ वीरगन्ज महानगरपालिका वडा नम्बर 12 मुर्नीमा एउटा 60 वर्षीय वृद्धको कोरोना सङ्क्रमणकै कारण ज्यान गएको छ। उनको 21 गते चाहिँ पिसिआर रिपोर्ट पोजिटिभ आएपछि नारायणीको कोभिड अस्पतालमा चाहिँ 24 गते भर्ना गरिएको थियो र राति उपचारको क्रममा उनको ज्यान गएको भनेर हामीले वीरगन्जको नारायणी अस्पतालको जुन कोभिड अस्पताल छ उहाँको इन्चार्ज डाक्टर उदय नारायण सिंहले हामीले जानकारी गराउनु भएको छ। अहिले पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने लगभग 1200 जति पुगिसकेका छन् र मृतकको सङ्ख्या पनि 26 जति पुगेका छन्, जसमा चाहिँ 2 जना बारा जिल्लाका हुनुहुन्छ अनि 1 जना रोहतडका हुनुहुन्छ। 1 जनाको चाहिँ पहिचान खुल्न सकेको छैन। रमेशजी, अहिले पछिल्लो अवस्थामा चाहिँ सङ्क्रमितको अवस्था दिनादिन बढ्दै गइरहे पनि बिचमा चाहिँ केही पिसिआर परीक्षणको कार्य अवरुद्ध भएको थियो। यद्यपि त्यो अहिले पुनः सुचारू भएको छ र अहिले पनि मास्क र टेस्टिङको आधारमा चाहिँ स्वाब परीक्षण गर्ने काम भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। रमेशजी। नरेशजी, तपाईँले यो मास्क र सामान्य सुरक्षा उपायका आधारमा चाहिँ पिसिआर परीक्षण गरिँदैछ भन्दै हुनुहुन्छ, त्यहाँ स्वास्थ्य सुरक्षा सामग्रीको पनि अभाव भइराखेको अवस्था हो? एकदम बिचमा चाहिँ यसमा जुन पिसिआरको लागि रिएजेन्ट जुन चाहिने पर्ने थियो त्यसको अभाव भएको थियो र सङ्घ सरकारसँग पनि नारायणी अस्पतालले माग गरेको थियो, तर त्यही लगभग 28 गते चाहिँ गरिएको मागबाट केही रिएजेन्ट किट आएपछि पिसिआर यहीँ सुरु भएको छ। यद्यपि त्योभन्दा 2 दिन पहिला चाहिँ लगभग 1100 चाहिँ पिसिआरको जुन स्वाब कलेक्सन गरिएको थियो, जुन प्रदेश नम्बर 2 कै अधिकांश जिल्लाहरूको पनि सम्मिलित थियो, त्यसलाई चाहिँ परीक्षणको लागि काठमाडौँको टेकु प्रयोगशालामा पठाइएको थियो। तर अहिले त्यो समस्या अहिले केही समाधान भएको छ। तर यहाँ एउटा अझै के शङ्का उब्जिएको छ भने नारायणी अस्पतालमा हुने पिसिआर परीक्षणमा चाहिँ कुनै बेला नेगेटिभ र कुनै बेला पोजिटिभ देखाइरहेको छ, जसले गर्दा चाहिँ स्थानीयमा एउटा शङ्का पनि उब्जिएको छ। हिजो अस्ति मात्र एउटा वीरगन्जकै
युवकको PCR परीक्षण गर्दाखेरि नारायणी अस्पतालमा नेगेटिभ देखेको थियो र त्यही व्यक्तिले शङ्का लागेर चाहिँ काठमाडौँमा चाहिँ PCR परीक्षण गराउँदाखेरि पोजिटिभ आएको छ। एउटा उहाँको केस मात्र होइन, वीरगञ्जको पर्सागढी नगरपालिकाका एकजना मेयर हुनुहुन्छ, उहाँको पनि यहाँ PCR परीक्षण गर्दाखेरि नेगेटिभ आएको थियो र उहाँ त्यही व्यक्तिको PCR काठमाडौँमा गर्दाखेरि पोजिटिभ आएको थियो। लगभग यस्तो आधा दर्जनभन्दा व्यक्तिहरूमा चाहिँ यस्तो फल्ट देखिएको छ। यद्यपि यहाँका जुन नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर मदन उपाध्याय, उहाँलाई यो विषयमा सम्पर्क गर्न खोज्दाखेरि हाम्रो फोन समेत उठाउन भ्याउनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन, जसले गर्दा यसको आधिकारिक बारे हामीले केही बुझ्ने प्रयास गरेका थियौँ तर हुन सकेको छैन। नरेशजी, त्यहाँ तपाईँले यो कहिले नेगेटिभ कहिले पोजिटिभ आउने कुरामा चाहिँ के समस्या भइरहेको छ भनेर प्रतिक्रिया लिन खोज्दाखेरि चाहिँ त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टले सम्पर्कमा आउन चाहिराख्नु भएको छैन, त्यसले गर्दा तपाईँले कुरा गर्न पाउनु भएको छैन। तर तथ्यले त देखाइरहेको छ कि एकपटक नेगेटिभ देखिएको मानिसमा फेरि पोजिटिभ देखिरहेको छ अनि पोजिटिभ देखिएको मानिसमा नेगेटिभ देखिरहेको छ। अब एउटै सहारा, एउटा अन्तिम भनेको विगतमा आरडिटी परीक्षणमा अविश्वास भइसकेपछि आरडिटी परीक्षणको क्रम चाहिँ एक किसिमले रोकिएको अवस्था छ। अब पिसिआरमा पनि त्यस्तै अविश्वास भयो भनेदेखि त मानिसहरूले त केमा विश्वास गर्ने, एउटा चिन्ताको विषय त बन्यो नि, होइन? हजुर हजुर। अब यसको समाधानका लागि चाहिँ स्थानीय तहका नेतृत्व गरिरहेका जनप्रतिनिधिहरू नै त्यसको शिकार बनिरहेका छन्। एकपटक नेगेटिभ एकपटक पोजिटिभ आउने समस्या देखिरहेको छ। उनीहरू के भन्छन्, अब कसरी अगाडि बढ्नुपर्छ यसको विश्वसनीयता कायम गर्नका लागि सरकारलाई के भन्दैछन् उनीहरू चाहिँ? यहाँ अहिलेसम्म त्यस्ता कुनै व्यक्तिहरूले राजनीतिक दलको प्रतिनिधि वा अन्य कुनै समुदायले यस विषयमा पहल सम्बन्धित निकायमा पहल त गरेको देखिएको छैन। तर पनि यहाँ जुन नारायणी अस्पतालकै मेडिकल जुन सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ उहाँहरूले कुरा गर्नुभएको छ। उहाँले कुरा गर्दाखेरि उहाँले नै भन्नुभएको छ भने कि वीरगञ्ज महानगरपालिकाले उपलब्ध गराएको किटमा समस्या भएका कारणले कुनै कुनै समस्या देखिएको थियो। यद्यपि महानगरपालिकाले पनि स्पष्ट गरिसकेको छ, हामीले उपलब्ध गराएको किटमा कुनै समस्या थिएन। एक महिना लगभग 30 दिनभन्दा 1 महिनादेखि प्रयोग भइरहेको किटमा समस्या देखिएन। तर दुई चार दिन पहिला मात्र देखिएको जुन आरोप लगाउनु एकदम तथ्यहीन भएको भनेर महानगरपालिकाको तर्फबाट पनि जवाब फर्काइएको थियो। तर अहिले पनि यहाँ जुन रिएजेन्ट किट जुन हुन्छ त्यसलाई स्तरीय रूपमा उपलब्ध गराउनुपर्छ र पिसिआरको जुन दायरा छ त्यसलाई अझ प्रभावकारी रूपमा बनाउनुपर्छ भनेर यहाँका जुन विभिन्न निकायहरू छ त्यो सम्बन्धित सरकारसँग पनि एसएमएस मार्फत होस् या कुनै माध्यमले चाहिँ सामाजिक सञ्जालको माध्यमले चाहिँ अपिल पनि गरिरहेका छन्। वा उहाँहरू जुन प्रमुख यहाँ राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ जस्तो नेपाली काङ्ग्रेस, नेकपा र समाजवादी पार्टीले पनि आफ्नो स्तरबाट चाहिँ पहल गरिरहनु भएको छ कि पर्सा जिल्लामा यसको जुन स्तरीय परीक्षण छ यसको परीक्षण स्तरीय हुनुपर्छ र यसको लागि आवश्यक किटहरू पनि एकदम स्तरीय रूपमा उपलब्ध गराउनुपर्छ भनेर माग पनि गरिराख्नु भएको छ। नरेशजी, त्यो किटको प्रयोग पिसिआर मेसिन मात्रै भएन, पिसिआर किट पनि चाहियो अनि त्यसमा परीक्षण गर्दाखेरि विधिपूर्वक रिएजेन्टको प्रयोग गरियो भने मात्रै पिसिआर रिपोर्ट चाहिँ सही आउँछ। यो अन्तर्राष्ट्रिय रूपमा स्थापित तथ्य हो। तर त्यसमा पोजिटिभ र नेगेटिभ जुन देखिरहेको छ त्यसमा केही कमी कमजोरी पक्कै भएको छ भन्ने कुराको तथ्य यही नै हो। यसलाई राजनीतिक दलहरूले चाहिँ खालि प्रचारको माध्यम बनाएर विज्ञप्ति जारी गर्ने कुरा मात्रै गरिरहेका छन् कि नारायणी अस्पतालसहित जहाँ जहाँ पिसिआर हुन्छ तिनीहरूलाई चाहिँ स्वास्थ्यकर्मी जो ल्याबको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जिम्मेवार बनाएर राख्ने र उनीहरूमा केही कमी कमजोरी छन् भनेदेखि आवश्यक तालिम दिने सन्दर्भमा पनि उहाँहरू प्र्याक्टिकल भएर काम गरिराख्नु भएको अवस्था हो। रमेशजी, यहाँका जुन राजनीतिक दलका व्यक्तिहरू अस्ति पनि एउटा बैठक बसेका थिए। यहाँका विभिन्न राजनीतिक दलहरूको अगुवाईमा चाहिँ बैठक बसेको थियो र त्यहाँ पनि मेसिनलाई झटाउने काम पनि गरिएको छ। यसलाई कि त पुष्टि गर्नु पर्यो, यहाँ पिसिआर मेसिनको प्रब्लम छ, होइन भने यसमा स्तरीय रूपमा कसरी परीक्षण गर्नुपर्छ या तपाईँहरूको कर्मचारीको लापरवाही हो अथवा के हो यसको स्पष्ट धारणा आउनुपर्ने माग पनि गरेका थिए। तर अहिले पनि उहाँहरूले क्लियर एउटा जवाब दिनुभएको छैन, जसले गर्दा यो
अन्यलमा छ कि यहाँको पिसिआर मेसिनमै प्रब्लम छ कि यहाँका कर्मचारीहरूको लापरवाहीले यस्तो समस्या भएको हो भनेर जानकारी पनि आधिकारिक दिएका छैनन्, जसले गर्दा यो अहिले समस्या उठिरहेको छ। रमेशजी, नरेशजी, अहिले चाहिँ वीरगञ्जको पछिल्लो अवस्था बताउनुहोस् कि 1200 सङ्क्रमितहरू फेला परिसकेको अवस्था छ अनि 26 जना चाहिँ विभिन्न ठाउँका त्यही परीक्षण गरिएकाहरू उपचार गराउँदै गर्दाखेरि मृत्यु भइसकेको अवस्था छ। यति बेलासम्म अब समुदाय स्तरमा परीक्षण गर्ने भनेर एउटा परीक्षणको दायरा पनि बढाइएको छ। दैनिक रूपमा अपडेट गराइन्छ कति पिसिआर परीक्षणहरू चाहिँ दैनिक रूपमा बढिराखेका छन् अनि कति मानिसहरूसम्म पुग्यो, कति बस्तीहरूमा चाहिँ बाँकी छ, कति बस्तीहरू समेटिन सके, यस्ता अपडेटहरू पनि गराउने गरिएको छ जिल्ला स्वास्थ्य कार्यालयबाट, अर्थात् खालि बढाइएको छ भन्ने मात्रै जानकारी हो? सबभन्दा त पहिला रमेशजी, जुन यहाँका हाम्रो सूचना अधिकारीदेखि लिएर अनि नारायणी अस्पतालका जुन एउटा सूचना अधिकारी हुनुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालयको अहिलेसम्म कसैले पनि आधिकारिक रूपमा कुनै सूचना दिइरहनु भएको छैन। हामीहरूले आफ्नो हिसाबले चाहिँ यहाँ जनस्वास्थ्यका एकजना कर्मचारी हुनुहुन्छ, उहाँले सँग रिक्वेस्ट गरेर चाहिँ सूचना हामीले माग गर्ने गरेका छौँ। उहाँले दिएको सूचनाको आधारमा नै यहाँ पर्सा जिल्लामा जतिजना सङ्क्रमित भेटिरहेका छन् र उनीहरू भेटिएको सङ्क्रमितको कन्ट्र्याक्टको आधारमा चाहिँ पिसिआर परीक्षण गर्ने काम भइरहेको छ। यद्यपि अहिले पनि वीरगञ्ज महानगरपालिकाको अधिकांश वडाहरू जुन छन् त्यसमा पिसिआर गर्न बाँकी रहेको छ। विगतका दिनमा जुन सङ्क्रमितहरू भेटिएका थिए उनीहरूको पनि सम्पर्कमा आएका व्यक्तिहरूको पनि अहिलेसम्म कतिवटा वडामा परीक्षण हुन सकेको छैन, जसले गर्दा ती व्यक्तिहरूको कारणले त्यहाँ वरपरका छिमेकी टोल र उनकै परिवारमा चाहिँ कोरोना सङ्क्रमणको जोखिम पनि बढेको छ। उनीहरू माग पनि गरिरहेका छन्। कतिजनाले फोनमा गर्दाखेरि फोन नउठाइदिने, उल्टै उहाँहरूले त्यहाँका अधिकृतहरूले सम्झाउने बुझाउने काम गरिरहेका छन् कि तपाईँहरूमा कुनै प्रकारको लक्षण छ कि छैन, यदि छ भने हामी त्यसलाई व्यवस्थित गर्छौँ, होइन भने तपाईँ आफै होम क्वारेन्टाइनमा व्यवस्थित रूपमा बस्नुहोस् भनेर सल्लाह मात्र दिने गरेको छन् र उनीहरूले औषधि समेत उपलब्ध गराएको अवस्था छैन। रमेशजी, भनेपछि यो कति परीक्षण पिसिआर परीक्षण चाहिँ दैनिक रूपमा कति स्वाब सङ्कलन गरिए, कति परीक्षणको दायरा बढिरहेको छ, कुन कुन क्षेत्रमा चाहिँ पुगिसकेको र कुन कुन क्षेत्र चाहिँ पुग्न बाँकी रहेको जस्ता विषयहरू चाहिँ जानकारी दिने अभ्यास नै बसालिएको छैन? एकदम विगतका दिनमा चाहिँ यहाँका सहायक प्रमुख जिल्ला अधिकारी जुन ललित बस्नेत हुनुहुन्थ्यो, हाल उहाँको सरुवा भइसकेको छ, जसले गर्दा अहिले केही समस्या भएको छ। उहाँ यहाँ हुँदाखेरि चाहिँ पर्सा जिल्लामा हुने गरेको गतिविधि पिसिआर परीक्षण लगायतको विषयमा चाहिँ उहाँ सार्वजनिक गर्नुहुन्थ्यो, तर 3-4 दिनदेखि यो प्रक्रिया रोकिएको छ। लगभग पर्सा जिल्लाकै अवस्थामा हेर्ने हो भने अधिकांश लगभग 1 दर्जनभन्दा ठाउँहरूमा चाहिँ पिसिआर परीक्षण भइसकेको छ र कतिपय पनि अहिले पनि सङ्क्रमितको पहिचानकै आधारमा पिसिआर गर्ने काम पनि भइरहेको छ र पैसाको पनि पेड जुन हुन्छ नि शुल्क पैसा तिरेर गर्ने परीक्षण, हजुर, पैसा तिरेर पनि परीक्षण गर्ने काम भइरहेको छ। जुन व्यक्तिमा एउटा शङ्का लागिरहेको छ उहाँहरूले चाहिँ नारायणी अस्पतालमा पुगेर पिसिआर गर्ने पनि गरेका छन्। व्यक्तिगत रूपमा पिसिआर परीक्षण गर्दाखेरि चाहिँ नारायणी अस्पतालले कति पैसा लिने गरेको छ? लगभग 5500 रुपियाँ उहाँहरूले लिने गर्नुभएको छ र 5500 रुपियाँ लिएर चाहिँ स्वाब परीक्षण गर्ने काम गर्नुभएको छ। त्यसो भए त कतिपय क्षेत्रहरूमा परीक्षणका लागि जाने अभ्यास जुन गरिराखिएको छैन, त्यसको मतलब चाहिँ पैसा तिरेर परीक्षण गर्नका लागि प्रोत्साहित गर्ने प्रयास पनि भएको जस्तो देखिएको हो। एकदम यहाँ जुन व्यक्तिहरूमा एउटा शङ्का लागिरहेको छ उहाँहरूले चाहिँ पिसिआर भएको स्थलमा चाहिँ पुग्न सक्ने अवस्था नभए पनि उहाँहरूले चाहिँ डाइरेक्ट नारायणी अस्पतालमा पुगेर एउटा पूर्जा कटाउनुहुन्छ र पिसिआर चाहिँ डाइरेक्ट गरिन्छ र त्यसको 2-3 दिनपछि चाहिँ उहाँहरूको रिजल्ट चाहिँ सार्वजनिक हुने गरेकोले यहाँ चाहिँ पिसिआर चाहिँ सशुल्क तिरेर पनि एउटा प्रोत्साहन बढाउने हिसाबले चाहिँ गरिएको छ। रमेशजी, धन्यवाद। नरेशजी, आफू सुरक्षित भएर रिपोर्टिङका लागि खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेश सर्राफ, हामीलाई पर्साबाट त्यहाँको जानकारी गराउँदै हुनुहुन्थ्यो। पर्सामा अहिलेसम्म 1200 भन्दा बढी सङ्क्रमित भइसकेका छन् भने 26 जनाको उपचारका क्रममा पहिचान भइसकेर र कतिपयको पहिचान
मृत्युपछि कोरोना पुष्टि भइरहेको अवस्था पनि छ भने कतिपय चाहिँ कोरोनाको त्रासले गर्दाखेरि बिरामीको मृत्यु भइसकेपछि मात्रै उपचारका प्रयासहरू हुने पनि समस्या परिरहेको छ। वीरगञ्जको मूल बजार क्षेत्र र वीरगञ्ज महानगरपालिका क्षेत्र सबैभन्दा बढी सङ्क्रमण देखा परेको क्षेत्र बनेको छ भने कतिपय त्यस्ता क्षेत्र पनि होलान् जहाँ परीक्षणको दायरा नै विस्तारित भएर त्यहाँसम्म पुग्न सकेको छैन र मानिसहरू कति सङ्क्रमित छन् भनेर एकिन तथ्याङ्क समेत आउन सकिरहेको अवस्था छैन। रिएजेन्ट पिसिआर किट र रिएजेन्टको अभावले गर्दाखेरि पिसिआरको दायरा जसरी विस्तारित हुनुपर्ने हो त्यसरी विस्तारित हुन सकिरहेको अवस्था छैन। यो समस्या पर्साको हो। अब हामी त्यस्तै सीमा क्षेत्र र भारतसँगको नाका पनि बाँकेतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी। हजुर रमेश। बाँकेमा चाहिँ अहिले सङ्क्रमणको स्तर कस्तो देखिरहेको छ? त्यहाँ पनि समुदाय स्तरमा सङ्क्रमण फैलियो भनिएको थियो। पिसिआर परीक्षणको दायरा विस्तारित भइरहेको छ कि छैन? कति पुगे सङ्क्रमितहरू? खास गरी पछिल्लो समय बाँकेमा जुन किसिमले समुदायमै कोरोना सङ्क्रमितहरू भेटिएको भन्ने कुरा छ, यो यथार्थमै रहेको अहिले पाइरहेका छौँ। खास गरी अहिले समुदाय स्तरमा अहिलेसम्म पिसिआर टेस्ट गर्न सकिरहेको अवस्था छैन, दायरा पनि बढाउन सकिरहेको अवस्था छैन र कोरोना सङ्क्रमित हुने अथवा भेटिने सङ्ख्या खास गरी अहिले कार्यालयहरू, विभिन्न सरकारी कार्यालयहरू हुन पुगेका छन्, जसबाट भनौँ न कतिपय कार्यालयहरू सिल नै गरिएको छ भनेपछि अब कतिपय कार्यालयहरू आइतबारबाट सुरु गर्ने भनिएको छ। आजसम्मको कुरा गर्नुपर्दा बाँकेमा खास गरी लगभग करिब 700को हाराहारीमा कोरोना सङ्क्रमितहरू भेटिनु भएको छ, जसमा 700 बढी डिस्चार्ज भएर पनि घर फर्किसकेको अवस्था छ भनेपछि दैनिक रूपमा 10 भन्दा बढीको दरले पनि कोरोना सङ्क्रमितहरू भेटिराख्नु भएको अवस्था छ। जस्तै हिजो मात्रै 11 जनामा पुष्टि भएको थियो भनेपछि अझै पनि कतिपय केही सङ्ख्यामा जुन भनौँ न स्याम्पलहरू परीक्षण प्रक्रियामै रहेको अवस्था छ। समुदाय स्तरमा सङ्क्रमण फैलियो भन्ने निष्कर्ष निकालिसकेपछि चाहिँ समुदाय स्तरमा परीक्षणको दायरा विस्तारित गर्ने अनि ऱ्यान्डम परीक्षण गरेर कहाँ छ भनेर खोजी गर्ने काम पनि गरिन्छ भनेर सुरुवातमा त्यो निषेधाज्ञा जारी गर्दै गर्दाखेरि त्यो भनिएको थियो नि, त्यो चाहिँ भनियो मात्रै अभ्यास गरिएन कि अभ्यास गर्दाखेरि सङ्क्रमितहरू कम भेटिरहेको अवस्था हो? जस्तो खास गरी यहाँले भने जस्तो जसरी निषेधाज्ञा रहेको थियो हिजोसम्म, आजबाट पूर्णतया निषेधाज्ञा हटाइएको छ र यसै गरी जुन स्वास्थ्य सुरक्षाका कुराहरू छन् त्यसलाई कडाई रूपमा पालना गराउने भनेर स्थानीय प्रशासनले जानकारी दिएको अवस्था छ र यो निषेधाज्ञाको बिचमा जुन पिसिआर टेस्टको दायरा बढाउने र समुदाय स्तरमै गएर चेक गर्ने भन्ने कुरा जुन भएको थियो, परीक्षण गर्ने भन्ने कुरा जुन भएको थियो, त्योभन्दा पनि जो कन्ट्र्याक्टमा आए उहाँहरूकै स्वाब परीक्षणहरू भएको अवस्था देखिएको छ अहिलेसम्म देख्दाखेरि। जसरी कन्ट्र्याक्ट टेस्टिङ भनौँ न, सम्पर्क व्यक्तिहरू रहेका छन् भने उहाँहरूलाई नै चेक गर्ने र उसलाई नदेखिएपछि स्टप गर्ने कामहरू पनि भइरहेको छ। भनेपछि मैले अहिले सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङको अभ्यास चाहिँ भइरहेको अवस्था छ, तर समुदायमा कहाँ छ भनेर कहाँ बढी सङ्क्रमितहरू देखिएका छन्, सङ्क्रमणले भयावह रूप लिएको छ कि त्यस्ता ठाउँहरूको खोजी गर्ने अनि ऱ्यान्डम परीक्षण गरेर ती ठाउँहरूलाई प्राथमिकतामा राखेर परीक्षणको दायरा विस्तारित गर्ने त्यस्ता अभ्यासहरू चाहिँ हुनै नसकेका हुन्। स्थानीय तहका जनप्रतिनिधिहरू के भन्छ? हो पक्कै जस्तो यहाँले भने जस्तो जसरी स्थानीय स्तरमै जुन समुदायमा फैलिसकेपछि जुन भनौँ सङ्क्रमण एरियाहरू हुनसक्छ, त्यसमा भएका समुदायमा रहेका व्यक्तिहरूलाई अथवा एक घर एक पिसिआरका दरले जुन किसिमले पिसिआर टेस्टहरू गर्नुपर्ने हो त्यो नगरिरहेको अवस्था छ। मैले जानकारी गराएअनुसार यहाँ भने जसरी यो कन्ट्र्याक्ट ट्रेसिङमा आएकोलाई मात्रै पुरा पहिल्यै जुन तरिकाले भनौँ न सुरुवाती दिनहरूमा कन्ट्र्याक्ट ट्रेसिङलाई नै प्राथमिकतामा राखेर गरिएको थियो त्यही अनुसार गइरहेको अवस्था छ। एकाधकता जस्तो अलिक फ्रन्ट लाइनमा काम गरिरहेका भनौँ न वर्गहरू जस्तो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, पत्रकार, यहाँ एउटा जो सस्पेक्टेडहरू हुन सक्नुहुन्छ उहाँहरूको पिसिआर गरेको अवस्था हो। र अहिले यसरी हेर्दाखेरि कतिपय अवस्थामा पिसिआर गर्नको लागि इच्छुक भएका मानिसहरू भनौँ न उहाँहरू अझै पनि लाइन नै भइरहेको अवस्था पनि देखिन्छ, पिसिआर गर्न नसकिरहेको अवस्था पनि छ। र हामीले पिसिआर किट छ कि छैन भनेर भनौँ न जानकारी लिँदाखेरि
पिसिआर किट त्यति धेरै अभाव भएको छैन 6% रूपमा भन्ने कुरा पनि हामीलाई जानकारी भइरहेको अवस्थामा पिसिआर टेस्ट अझै पनि गर्न नसकिरहेको अवस्था देखिन्छ रमेशजी। जहाँसम्म मधुजी निषेधाज्ञा जारी गरेको पनि आजदेखि निषेधाज्ञा हटेको अवस्था छ, त्यो निषेधाज्ञा हटिसकेपछि चाहिँ मानिसहरूमा चहल पहल कस्तो देखिरहेको छ? फेरि सामान्य जीवनतिर फर्केर मानिसहरू विगतमै जस्तो बेहोसीपूर्वक असुरक्षित गतिविधिहरू गरिरहेको अवस्था छ अथवा मानिसहरूमा एक किसिमको चेतावनीले एउटा सजगता आएको छ र सचेत भएर काम गरिरहेको अवस्था छ? पक्कै पनि जस्तो सुरुवाती दिनमा जसरी नेपालगञ्ज लगायत बाँकेका 8वटा स्थानीयपालिकाहरूमा जसरी कोरोनालाई अलि भनौँ न त्यति धेरै गम्भीरताका साथ लिएको थिएन, पछिल्लो समय आइसक्यो जब कोरोना यो सङ्क्रमितहरू समुदाय स्तरमा देखिन थालिसकेपछि केही मात्रामा अलिकति सजग भएको अवस्था देखिन्छ। तर पनि बजारमा अझै पनि हिजो मात्रै भनौँ 60-70वटा पसलहरूलाई स्थानीय प्रशासनले कारबाही गरेको अवस्था छ, जसमा सुरक्षाको मापदण्डहरू नअपनाइकन पसलहरू खोलेको पाइएको हुँदाखेरि त्यसले यी सामान्य यी उदाहरणहरूले गर्दाखेरि अझै पनि जुन रूपमा स्थानीय मानिसहरू अथवा स्थानीय बासिन्दाहरू अलिकति सजग हुनुपर्ने अवस्था हो। जो मास्क सेनिटाइजरका कुराहरू तिनलाई व्यवस्थित भएर आफूले प्रयोगमा ल्याउनु पर्ने हो, त्यो नभइरहेको अवस्था पनि देखिन्छ। निर्वाध रूपमा हिँडिरहेको पनि हामीले पाउने गर्छौँ। कतिपय पसलहरू पनि खुलिरहे भनौँ न सुरक्षाका जुन मापदण्ड हो न्यूनतम मापदण्ड हो त्यो नअपनाइरहेको अवस्था पनि देखिन्छ रमेशजी। मधुजी, स्थानीय तहहरूमा परीक्षणको समुदाय स्तरमा सङ्क्रमण भयो भनिसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ पहल गरिरहेका छैनन् आफ्ना क्षेत्रमा चाहिँ परीक्षण, आफ्ना क्षेत्रका अति जोखिमपूर्ण क्षेत्रहरू भनेर केही त्यस्ता जनसम्पर्क बढी भएका क्षेत्रहरू छन्, त्यसमा परीक्षणको दायरा विस्तारित गर्ने, त्यसका लागि पहल गर्ने काम चाहिँ स्थानीय जनप्रतिनिधिबाट भएको छैन? अहिले ठ्याक्कै अहिले पछिल्लो अवस्थामा भन्नुपर्दाखेरि यहाँ बाँकेको अवस्थालाई हेर्दा जुन तरिकाले जनप्रतिनिधिहरू एक्टिभ रोल अथवा क्रियाशील हुनुपर्ने हो त्यो भइरहेको अवस्था छैन। यहाँ स्थानीय प्रशासन नै बढी मात्रामा क्रियाशील भएको अवस्था हो र जनप्रतिनिधि अथवा स्थानीय जुन लिडरहरू हुनुहुन्छ एकाध केही बाहेक अरू सबै अहिले सुसुप्त अवस्थामा रहेको हामीले देखिरहेका छौँ। कोही पनि अगाडि आएर ल गर्नुपर्छ, पिसिआरको दायरा बढाउनुपर्छ भनेर एडभोकेसी गर्ने जुन तरिकाले नेतृत्वदायी भूमिका निभाउनु पर्ने हो त्यो भइ नरहेको अवस्था छ अहिले पनि। धन्यवाद मधुजी, आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल, बाँकेबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि समुदायमा सङ्क्रमण फैलिएको कुरा पुष्टि भएको छ, त्यो कर्मचारीहरूमा विस्तारित रूपमा देखिराखेको अवस्था छ। त्यसलाई हेर्दाखेरि पनि समुदायमा अझै सङ्क्रमण छ र तिनीहरूबाटै सरेको हुनसक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। तर त्यो अनुमानलाई यथार्थमा परीक्षण गर्ने कुरा र पिसिआर परीक्षणको दायरा विस्तारित गर्ने कुरा चाहिँ प्रशासनले र स्थानीय जनप्रतिनिधिहरूले पनि प्राथमिकतामा राखेका छैनन्, जुन कुरा एउटा चिन्ताजनक अवस्था पनि हो। जब सङ्क्रमितहरू नयाँ सङ्क्रमितहरू लक्षणसहितका देखिरहेका छन् र त्यसले जीवन नै जोखिममा पारिराखेका उदाहरणहरू पर्याप्त देखिन थालेका छन्, यति हुँदाहुँदै पनि स्थानीय जनप्रतिनिधि निष्क्रिय हुनु र समुदाय स्तरमा कहाँ छ कोरोना, कहाँ बढी फैलिएको छ भनेर एउटा ऱ्यान्डम स्याम्पलिङ गरेर कति मानिसहरूमा छ कहाँ छैन भनेर छुट्याउने कुरामा पनि प्राथमिकतामा राख्न सकिएन भने यसले हाम्रो क्षमतामा मात्रै प्रश्न उठाउँदैन, हामीलाई जोखिमतर्फ पनि उन्मुख गराउँदै गरेका सङ्केतहरू मिल्न सक्छन्। अब हामी प्रदेश नम्बर 1 को सुदूरपूर्वी जिल्ला झापा जो सीमा क्षेत्रसँगै जोडिएको छ, त्यहाँ चाहिँ कोरोना सङ्क्रमितहरू कसरी बढिरहेका छन्, घटिरहेको छ अथवा त्यहाँ चाहिँ परीक्षणको दायरा कसरी विस्तारित भइरहेको छ त्यसका बारेमा जानकारी गराउने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी शिशिर चम्लागाई यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिशिरजी, रमेशजी, झापामा चाहिँ अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या कति पुगेको छ, त्यो बढ्दो क्रममा देखिएको छ अथवा स्थिर अवस्थामा छ, के छ छोटकरीमा अपडेट रमेशजी? पछिल्लो एक सातामा चाहिँ झापामा कोरोना सङ्क्रमित जसरी बढिरहेको थियो अलिकति यो नियन्त्रण भएको हो कि न्यूनीकरण भएको हो कि भन्ने छ। पछिल्लो एक सातामा चाहिँ 379बाट चाहिँ 429 जना कोरोना सङ्क्रमित पुगेका छन् भने त्यसरी नै जाति हुनेको सङ्ख्या चाहिँ 376 रहेको छ। यसले चाहिँ अहिले यो कोरोना सङ्क्रमण बढ्न त बढिरहेको छ, यद्यपि जुन तवरले बढिरहेको थियो यो अलिकति नियन्त्रण हुँदै गएको हो कि यो लकडाउनको कारण झापामा चाहिँ यतिखेर
लकडाउन विभिन्न स्थानमा तहहरूले गरिरहेका छन्, त्यसको कारणले पनि अलिक घटेको हो कि भन्ने देखिन्छ। र यो भएर पनि हुनसक्छ, तर पनि कोरोना चाहिँ सङ्क्रमण चाहिँ बढ्ने क्रम चाहिँ जारी छ। शिशिरजी, कतिपय स्थानीय तहहरूले वडा स्तरमा लकडाउन अथवा निषेधाज्ञा जारी गरिरहेको अवस्था छ, कतिपय स्थानमा अहिले पनि निषेधाज्ञा जारी भएको छैन। त्यसको छनौट चाहिँ स्थानीय तह स्वयंले गरिरहेको छ अथवा प्रशासनको समन्वय मार्फत चाहिँ भइरहेको छ? रमेशजी, यस्तो छ, जस्तो जहाँनिर चाहिँ कोरोनाको सङ्क्रमण देखिन्छ यो समुदाय स्तरमा झापामा 2-3 ठाउँमा यसरी देखियो। जहाँ देखिन्छ त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि केही समय चाहिँ त्यहाँ सिल्ड गर्ने वडामा देखिएको छ कि स्थानीय तहमा देखिएको छ, यसरी गर्ने गरिएको थियो। अहिले पनि यो झापाको चाहिँ मेची नगरपालिका 1 हप्ताको लागि चाहिँ यो सिल्ड गरिएको छ। त्यसै गरी अर्जुनधारा नगरपालिका पनि अब 4 दिनको लागि अझै सिल्ड गरिएको छ। यसरी जहाँ सङ्क्रमितहरू देखिन्छन्, जहाँ बढी जोखिम छ, यसलाई चाहिँ स्थानीय तह आफैले यसलाई चाहिँ सिल्ड गर्ने, लकडाउन गर्ने गर्दै आइरहेको छ झापामा। शिशिरजी, झापामा पनि समुदाय स्तरमा सङ्क्रमण फैलियो, कतिपय कर्मचारीहरूमा पनि देखियो र कार्यालय नै सिल गर्नुपर्ने अवस्था भएको छ भनिएको छ। त्यहाँ चाहिँ समुदाय स्तरका सङ्क्रमितहरू कति देखिए भन्ने सन्दर्भमा केही तथ्याङ्कहरू सार्वजनिक गरिएका छन्? झापामा चाहिँ झापाको मेची नगरपालिकामा चाहिँ 3 जनालाई कोरोना सङ्क्रमण देखियो र 1 जना चाहिँ समुदाय स्तरमा कोरोना पोजिटिभ भएको भन्ने छ। त्यसै गरी दमकमा पनि त्यस्तै भएको छ। यसरी समुदाय स्तरमा चाहिँ कोरोनाहरू देखिन थाल्यो। 3 जनालाई समुदायमा चाहिँ कोरोना देखिएपछि अलि बढी चुनौती छ, अब चाहिँ जोखिम बढ्यो भन्ने हिसाबले स्थानीय तहहरू, जिल्ला प्रशासन कार्यालय, प्रहरीहरू पनि त्यसरी नै लागिरहेका छन्। रमेशजी, केही समय अगाडि त्यहाँबाट तपाईँहरूले रिपोर्टिङ पनि गर्नुभएको थियो कि व्यस्तता बढी हुने कार्यालयहरूमा सुरक्षाका उपायहरू अवलम्बन गरिएन, भौतिक दूरी पनि पालना गरिएन, जसले गर्दाखेरि असुरक्षा बढ्यो भनिएको थियो नि। त्यस्ता गतिविधिहरू रोकिएका हुन् अथवा अहिले पनि त्यस्ता लापरवाहीहरू चाहिँ भइरहेको अवस्था छ? रमेशजी, यसलाई यसरी बुझ्नुपर्छ, यो कर कार्यालय एकदमै व्यस्त हुने कार्यालय हो। त्यसै गरी यातायात पनि त्यत्तिकै व्यस्त हुन्छ। नापी र मालपोत कार्यालय चाहिँ झापामा एकदमै धेरै व्यस्त। यो भिड एकदमै नियन्त्रणभन्दा बाहिर, नियन्त्रण गर्न नचाहिएको हो या नसकिएको भन्ने विषयमा पनि हामीले प्रश्न उठाएका थियौँ। त्यसपछि क्रमशः सुधार हुने क्रममा छ, प्रहरीहरू खटाइएको छ। यद्यपि जस्तो हुनुपर्ने हो यो भौतिक दूरीको कुरा गरेको छ, अनि ग्लोभ्स लाउने, मास्क लगाउने, फेस सिल्ड लगाउने, यो चाहिँ कोरोना सङ्क्रमणबाट बस्नको लागि सेनिटाइजर प्रयोग गर्ने, हात धुने, यो सबै कुराहरूलाई चाहिँ अलिक व्यवस्था गरिएको हो कि यो सङ्क्रमण हुन्छ, यसले चाहिँ अलिक ठुलो क्षति चाहिँ नजिकै छ, अब चाहिँ जोगिनुपर्छ भन्ने कुरामा चाहिँ अलिक व्यवस्था गरिएको। अथवा यो कर उठाउन, पैसा उठाउन मात्रै ठुलो कुरो हो, यो रोगसँगको जोखिम चाहिँ केही पनि होइन भन्ने खालको लापरवाही जुन थियो यो नियन्त्रण हुँदै गइरहेको छ। यद्यपि जस्तो तवरले हुनुपर्ने हो त्यसरी भएको चाहिँ देखिँदैन। असुरक्षा त सरकारी कर्मचारीलाई पनि उत्तिकै छ, सर्वसाधारण सेवाग्राहीलाई पनि उत्तिकै छ। यसतर्फ सचेतता नहुनुको पछाडि चाहिँ त्यसप्रतिको ज्ञान कम पाइएको छ अथवा मानिसहरू यसलाई हेल्चेक्राइ गरिरहेका छन्? के छ तपाईँहरूले रिपोर्टिङका क्रममा पाएको कुरा चाहिँ? विश्व नै लकडाउन भयो केही समय। विश्वमा यो कोरोना, विश्व नै आक्रान्त छ कोरोना भाइरसको लागि। अब मानिसहरूमा चेतनाको कमी छ, यो चाहिँ मानिसहरूले बुझेनन् भनेर भन्न मिल्दैन, किनभने सबै देखिरहेको अवस्था छ। विश्व लकडाउन भयो, नेपालमा यति धेरै चाहिँ समय लकडाउन भयो, 4 महिना लगभग भइसक्यो सङ्क्रमण हुन थालेको पनि। यसर्थ मानिसहरूमा जानकार हुँदाहुँदै पनि लापरवाही नै गरेको हो। यसलाई चाहिँ सामान्य रूपमा मानिसहरूले के हुन्छ र हाम्रो इम्युन पावर बढी छ भन्ने एक खालको भ्रम पनि थियो। यसले गर्दाखेरि पनि लापरवाही भएको हो कि यस्तो आकलन गर्न सकिन्छ। भनेपछि यो ज्ञानको अभाव भनेर चाहिँ मान्न सकिएन, बरु लापरवाही चाहिँ हुन सक्छ। धन्यवाद शिशिरजी यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी शिशिर चम्लागाई, झापाबाट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो कि त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या 429 पुगेको छ। एक हप्तामा 336बाट 429 पुगेको छ। तर पछिल्लो हप्ताको विगतमा देखिएको वृद्धि दर चाहिँ
अलिकति साँगुरिएको हो कि अलिक कम हुँदै गएको हो कि भनेर एउटा आशावादी कुरा उहाँले सुनाउनु भएको छ। अब हामी अर्को सीमासँग जोडिएको जिल्ला जो प्रमुख नाका नभएर पनि लुकीछिपी भित्रिनेहरूको भारतबाट भित्रिनेहरूको सङ्ख्या चाहिँ बढी भएको जिल्ला मानिन्छ बारा जिल्ला। बारामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कस्तो अवस्थामा छ, त्यसको व्यवस्थापन कसरी गरिँदैछ हामी जानकारी लिने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी जितलाल श्रेष्ठ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जितलालजी। हजुर रमेशजी, बारामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कसरी बढिराखेको छ, समुदाय स्तरमा सङ्क्रमण फैलियो भनिएको थियो, त्यसको अवस्था के छ, छोटकरीमा अपडेट गराउनुहोस्। बारामा पनि यो सङ्क्रमण चाहिँ दिन प्रतिदिन बढिरहेपछि जिल्ला प्रशासन कार्यालय बाराले गएको 18 गतेबाट चाहिँ निषेधाज्ञा जारी गरेको छ र त्यो निषेधाज्ञा अहिलेसम्म पनि खुलेको छैन। अहिले बाराको हेर्दाखेरि अहिलेसम्मको सङ्ख्या चाहिँ 60 जना छन् र त्यसमा 50 जना चाहिँ आइसोलेसनमा छन्, सरकारी आइसोलेसनमा, 84 जना होम आइसोलेसनमा छन् र 26 जनाको सङ्ख्यामा चाहिँ वीरगञ्जमा चाहिँ अस्पतालमा चाहिँ उहाँहरू चाहिँ आइसोलेसनमा हुनुहुन्छ भन्ने जानकारी आयो। रमेश जितलालजी, यो 50 जना चाहिँ अस्पतालको आइसोलेसनमा छन् अनि 84 जना होम आइसोलेसनमा छन् भनिएको छ नि, यो बेड अभावको कारणले कि सङ्क्रमणको लक्षण नदेखेका बिरामीहरूलाई चाहिँ घरमै आइसोलेसन बस्नु भनेको हो कि के हो? यो साधारण लक्षण देखा परेको पनि छ र यसमा चाहिँ यहाँ बेडको अभाव पनि छ, जसको कारणले गर्दाखेरि अलिकति यो श्वास प्रश्वासमा अझै समस्या नहुन्जेलसम्म अथवा वीरगञ्जमा पनि यसको चाप बढेको कारणले बेडको अभावको कारणले चाहिँ उहाँहरूलाई अहिले होम आइसोलेसनमै बस्नलाई चाहिँ सुझाव दिएको छ जानकारी आएको छ। त्यसै गरी यो बाराको हकमा चाहिँ अहिलेसम्म यो दुःखद कुरा हामीले मान्नुपर्छ, समाचार मान्नुपर्छ। मृत्युको सङ्ख्या चाहिँ 7 जना पुगेको छ, जस्तै निजगढमा 1 जना 5 वर्षको बालक, सिमारामा 50 वर्षको पुरुष, फेटा गाउँपालिकामा पनि त्यसै गरी 50 वर्षको 1 जना पुरुष, पर्सौनी गाउँपालिकामा पनि 65 वर्षको पुरुष, महागढीमाई नगरपालिकामा 76 वर्षको पुरुष, बारागढीमा 75 वर्षको पुरुष गरेर यो अहिले पुरुषको सङ्ख्या चाहिँ अहिले 7 जना पुगेको छ र यो पिसिआर गर्दाखेरिको रिपोर्ट चाहिँ अलिक ढिलो आइरहेको भन्ने कुराहरू भर्खरै मैले बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितज्यूलाई फोन गरेको थिएँ, सम्पर्क गरेको थिएँ। अनि यो बारामा के चाहिँ समस्या भनेर सोद्धाखेरि उहाँले चाहिँ अहिले चाहिँ रिपोर्ट आउन अलिक ढिलाइ भइरहेको छ भन्ने कुराहरू छ। अहिले किन रिपोर्ट आउन ढिलाइ भइरहेको छ भन्ने कुरा जिज्ञासा राख्दाखेरि यो वीरगञ्जमा एउटा र हेटौँडामा एउटा, यो हाम्रो क्षेत्रको नजिक पर्ने ठाउँमा चाहिँ 2 ठाउँमा मात्रै यो पिसिआर टेस्ट गर्ने अथवा स्वैब टेस्ट गर्ने चाहिँ परीक्षण केन्द्र भएको कारणले यो ढिलाइ भइरहेको छ र यो सङ्क्रमणको सङ्ख्या चाहिँ अलिक बढिरहेकै छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। जितलालजी, स्थानीय सरकारहरूले सङ्क्रमितहरू जोखिमयुक्त व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन कसरी गरिरहेका छन्? उनीहरूको क्रियाशीलता सुरुवातमा जसरी एउटा क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन सेन्टर पनि निर्माण गर्ने भनेर जुन खालको क्रियाशीलता देखेको थियो नि, त्यो क्रियाशीलता अहिले पनि कायम छ अथवा निष्क्रियतातर्फ त्यो ढल्किएको अवस्था हो? एकदम यो अहिले तपाईँले उठाउनु भएका कुरा हामीले पक्कै पनि यो कुरालाई छुटाउनु हुँदैन। यो सुरुमा जसरी चाहिँ स्थानीय तहका निकायहरूले जुन एउटा उत्साह उमङ्गका साथ जुन किसिमको एउटा सतर्कता अपनाउँदै क्वारेन्टाइन बनाउने किसिम लिएर त्यहाँ क्वारेन्टाइनमा चाहिँ राख्ने, अनि त्यो बाहिरबाट आएका मानिसहरूलाई पनि छरछिमेकलाई सचेत गराउँदै र चेक गर्ने, परीक्षण गर्ने जुन किसिमको उत्साह छ, त्यो उत्साह चाहिँ अहिले धेरै यो बाराको हकमा चाहिँ एकदम घटेको पाइएको छ रमेशजी। अनि को स्थानीय तहहरू सुरुवाती चरणमा जुन खालको एउटा क्रियाशीलता देखाइरहेका थिए त्यो क्रियाशीलता अहिले उनीहरूसँग छैन। उनीहरूसँग कुरा गर्न पाउनुभएको छ तपाईँले? किन यसरी क्रियाशीलता चाहिँ घटिराखेको छ? के स्थानीय तहको क्षमता नै सकिएको हो कि अब त्यो क्षमता देखाउनु जरुरी नभएको हो अथवा उनीहरूले नचाहेको हो? यस्ता सन्दर्भमा केही प्रतिक्रिया लिने प्रयास गर्नुभएको छ? मैले ठ्याक्कै यही कुरालाई जोडेँ। मैले यही कुराहरू गरेको थिएँ कि तपाईँहरूमा जुन किसिमको एउटा स्पिड थियो सुरुमा, अहिले किन घटिरहेको छ?
भनेर मैले त्यहाँको निजगढ नगरपालिकाको एउटा स्वास्थ्य संयोजक हुनुहुन्छ उहाँलाई मैले जानकारी दिँदाखेरि अब यो बजेट आर्थिक वर्षको बजेट चाहिँ अहिले यो बजेटमा चाहिँ समावेश नगरेको हुनाले हामीसँग सामग्रीहरू पनि चाहिँ मास्कहरू र सेनिटाइजरहरू पनि अलिक कम भएको र यसको लागि बजेटहरू पनि अलिक चाहिँ यस आर्थिक वर्षको बजेटहरू चाहिँ नछुट्याएको कारणले यसको गति चाहिँ अलिक कम भएको तर कहीँ कतै चाहिँ सङ्क्रमण भएका कुराहरू यता कतैबाट सूचनाहरू आएको यस्तो जानकारी भयो भने मात्रै हामी जान्ने गरेका छौँ नभए हामी जुन किसिमको स्पिडमा छौँ त्यो स्पिड चाहिँ अहिले घटेको छ भनेर उहाँले मलाई जानकारी दिनुभएको। जितलालजी सुरुवाती चरण जति बेला सङ्क्रमितहरूको सङ्ख्या एकदमै कम थियो खालि सतर्कताका लागि एउटा सूचना जारी गरिएको थियो र आम मानिसमा एक किसिमको त्रास पनि थियो त्यति बेला चाहिँ सेनिटाइजिङ टनेल निर्माण गर्नेदेखि क्वारेन्टिनहरू निर्माण गर्ने ती क्वारेन्टिनहरूबाट चाहिँ आइसोलेसन सेन्टर आफूले आवश्यक पर्यो भने पनि हामी बनाउन सक्छौँ भनेर स्थानीय तह स्थानीय सरकारहरूले चाहिँ जुन आत्मविश्वासका साथ आफ्ना भनाइहरू सार्वजनिक गर्थे नि उनीहरू अहिले चाहिँ नयाँ बजेट आफैले बनाएको बजेटमा चाहिँ त्यो कुरा समावेश नगरेर अथवा उनीहरूको प्राथमिकता अर्कै भएको कारणले गर्दा यो निष्क्रियता देखिएको हो। हामीले यसै भन्न सकिन्छ कि अहिले यो सङ्क्रमणहरूलाई चाहिँ अलिक व्यवस्था नै गरेको देखिन्छ किनभनेदेखि सुरुवाती चरणमा जसरी आफ्नो यो स्पिडलाई चाहिँ लानुभएको थियो उहाँहरूले त्यो स्पिडलाई वास्तवमा अहिलेको अवस्थामा त झन् स्पिडमा लैजानु पर्ने थियो नि किनभनेदेखि सङ्क्रमणको सङ्ख्याहरू बढ्दैछ बढ्दै मात्रै छैन समुदाय स्तरमा फैलिरहेको अवस्था पनि छ फैलिरहेको छ यस्तो अवस्थामा त झन् अलिकति सचेत हुनुपर्ने यो विषयमा विशेष ध्यान दिनुपर्नेमा उहाँहरूको ध्यान पक्कै पनि अरू विषयमा जस्तै सडक बनाउने भवन बनाउने कलभट बनाउने यस्ता कुराहरूमा अल्झिरहेको चाहिँ पाइरहेका छौँ भनेको ठुल्ठुला बजेट खर्च गर्ने र त्यसबाट फाइदा पनि लिनेतर्फ ध्यान गइरहेको छ तर नागरिकलाई तत्काल बचाउने कुरामा चाहिँ प्राथमिकतामा परेको छैन। यसको मतलब समुदाय स्तरमा कहाँ छ भनेर खोजी गर्नका लागि ऱ्यान्डम स्याम्पलिङ गरेर स्वाब सङ्कलन गरेर पिसिआर परीक्षण गर्ने र समुदाय स्तरमा खोजी गर्ने काममा पनि उदासीनता देखिएको छ। एकदम त्यही भन्नुपर्छ। अहिले मैले अलिकति यसमा फेरि जोडेँ प्रदेश सरकारले 500 बेडको आइसोलेसन बनाउने भनेर चाहिँ यो करिब यो कोरोना चाहिँ नेपालमा भित्रिएको 2-4 हप्ता पछाडि नै जुन यो प्रदेश सरकारले जो घोषणा गर्यो यो समेत अहिलेसम्म पनि सुरुवातीको चरणमा नहुँदाखेरि यो स्थानीय तहलाई मात्रै होइन कि यो प्रदेश सरकार पनि यसमा चाहिँ चुकेको चाहिँ देखिन्छ। रमेशजी धन्यवाद। जितलालजी सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला र आफू अपडेट भएर रहनुहोला। हाम्रा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्थ्यो बाराबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो स्थानीय सरकार जो कोरोना सङ्क्रमण नेपालमा आयो भनिसकेपछि हामी हरेक काम गर्नका लागि सक्षम छौँ भनेर मापदण्ड के हो भनेर खोजी गर्ने सट्टा सामान्यभन्दा सामान्य वस्तुहरू राख्नका लागि बनाइने गोठ जस्ता क्वारेन्टिन बनाउने र लाखौँ करोडौँ रकम सकाउने काममा चाहिँ उनीहरूका क्रियाशीलता रहे जुन सङ्घीय सरकारले नै खर्च गर्ने गरी पठाएको खर्च थियो। तर जब स्थानीय सरकारसँग आफ्नै खर्च छ आकस्मिक रूपमा उसले खर्च गर्नका लागि योजना बनाउनु पर्थ्यो र यति बेला उसले बजेट आफैले बनाएको छ आफ्नो बजेटबाट पनि त्यो कुराहरू छुट्याउनु पर्थ्यो। त्यसमा स्थानीय सरकारहरू चुकेका छन् र उनीहरूले नागरिकप्रतिको दायित्व अलिकति निर्वाह गर्नका लागि निष्क्रियता प्रदर्शन गरिरहेका छन्। यो सामान्य र स्वाभाविक कुरा होइन। नागरिकप्रति सबैभन्दा नजिक रहेको स्थानीय सरकारले सबैभन्दा बढी नागरिकप्रति चिन्ता र चासो दिनुपर्छ। त्यसपछि प्रदेश सरकार जसले आफ्नो क्षेत्रका नागरिकलाई सरकार भएको अनुभूति दिनु छ र नागरिकको संरक्षण पनि गर्नु छ। यस्तो बेला यी दुईवटा सरकारले प्रभावकारी भूमिका निर्वाह गरे भनेदेखि स्रोत साधन नपुग्दाखेरि सङ्घीय सरकारलाई घचघचाउने र उसलाई ध्यान आकर्षण गर्नका लागि बाध्य पार्ने अवस्था निर्माण हुन सक्छ। यसतर्फ सबैले सचेत र सजग भएर काम गर्नुपर्ने आवश्यकता छ। सबैभन्दा बढी त नागरिक नै सचेत हुनुपर्छ जसले गर्दाखेरि कोरोनाको चेन तोडियो र त्यो विस्तारित हुने क्रम रोकियो भनेदेखि कसैले पनि यसको नियन्त्रणका लागि पहल गर्ने भन्दा पनि यो आफै निर्मूल भएर जान्छ। यसतर्फ सबैजना सचेत बनौँ। आजको लागि कार्यक्रम कोरोना अपडेटको यो चरण यही अन्त्य गर्दैछौँ। भोलि फेरि
थप अपडेटहरू लिएर राष्ट्रका विपत्तिहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। आजका लागि म सहित सम्पूर्ण युनिट बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।